मेरो देश। हिमालको सेतो फेटा, पहाडको हरियो भोटो र तराईको पहेँलो कछाड फेरेर बसेको मेरो देश मेरो मुटुको टुक्रा हो। सिन्धुमा हराएको बिन्दु जस्तै विश्वको भूमण्डलमा सानो देखिए पनि मेरो देश मेरो हृदयको धड्कन हो। मेरो देश सगरमाथालाई माथमा लिएर हाँसेको छ अनि पर्वत स्तनबाट नित्य निरन्तर बगिरहेको दुधका सहस्त्र धारा पिएर बाँचेको छ। पूर्वमा मेची र पश्चिममा कालीको साथ कोरेर उत्तरतर्फ हिम श्रृङ्खलाको प्राकृतिक पर्खाललाई स्वयं प्रकृति नै मेरो देशको रक्षामा खटिएकी छिन्। यस देशको 4 किल्लाभित्र प्रकृति देवी रमाउँदै छमछम नाचेकी छन्। सूर्यका सुनौला र सुकोमल किरणहरू जब हिमाललाई स्पर्श गर्छन् अनि मेरो देशमा उज्यालो पोखिन्छ। सूर्यका किरणहरू हिमालयबाट बिदा भएपछि पुनः यहाँ अँध्यारो पोतिन्छ। रहस्यको सरोवर मेरो देश अनेकताभित्र एकता भएको देश हो। सामन्ती राजतन्त्रलाई चमत्कारिक रूपबाट विदाई गर्दै लोकतान्त्रिक युगमा यात्रा गर्दै रहेको देश मेरो देश हो नेपाल। यो हेर्दा मलाई लाग्छ केही विश्वभरिकै प्राकृतिक सौन्दर्यलाई जम्मा पारेर विधाताले यसै मुलुकमा खनाएका त होइनन्। 4 जात 36 वर्णको फुलबारीका रूपमा रहेको मेरो देशभित्र अनेक जात जाति रूपी पुष्पहरू पुच्छित र पल्लवितहरू छन्। शेर्पाको नाच, गुरुङको रोदी, लिम्बूको धान नाच र नेवारको लाखे नाचले यहाँ अलग अलग संस्कृति र जातिको झझल्को दिन्छन्। तर यहाँ ती प्रत्येक जात जात रूपी रङ्गी बिरङ्गी फुलहरूका बीचबाट भिन्न भिन्न संस्कृतिहरूका माझबाट एउटा कोलाज सौन्दर्य जतिको प्रस्फुटन भएको छ र नेपाली संस्कृतिको जन्म भएको छ। यहाँ बुद्धका भक्तहरू पशुपतिनाथको दर्शनको प्यासले छटपटाउँछन्। पशुपतिनाथका श्रद्धालुहरू बौद्ध गुम्बाको दर्शन गर्नमा अधीर हुन्छन्। यस पतित पावन भूमिमा पशुपतिनाथ र स्वयम्भूले रत्नपारको मस्जिदसँग डाहा गर्दैनन्। गिर्जाघरको पादरीका विरुद्ध मोर्चा कस्दैनन्। यसरी धार्मिक सहिष्णुताको मूल फुटेको देश हो मेरो देश। साम्प्रदायिक एकता, मेलमिलाप र सद्भावका लागि जुटेको देश हो मेरो देश। साम्प्रदायिकता, जातीयता, धर्म, भाषा एवं क्षेत्रीयताको दुर्भावनाले तनावग्रस्त विश्वलाई जातीय एकता, धार्मिक सद्भाव एवं सहिष्णुताको पाठ सिकाउन सक्नु, पढाउन सक्नु मेरो देशको अद्वितीय विशेषता रहेको छ। मेरो देश सौन्दर्यको खानी हो। यहाँ प्रकृतिको रङ्गी बिरङ्गी फुलबुट्टा भएको हरियो चादर ओढेर पहाड सिँगारिएको छ। हिउँको स्वच्छ सेतो मलमको टोपी पहिरेर हिमाल मुस्काएको छ। पहेँलपुर धोती फेरेर तराई अन्नमा अनुमाद भएको छ। यहाँ कलकल बग्ने खोला र छङछङ गर्ने झरनाको आवाजमा चराचुरुङ्गीको चिरबिर स्वरको मिश्रणले तुमुल ध्वनि निस्कन्छ अनि त्यसबाट अवर्णनीय र अकल्पनीय आनन्दको वर्षा हुन्छ। हो, भावनाका ज्वारहरू सलबलाउँछन्। मान्छे जब प्रकृतिको यस्तो रमणीय विश्वविद्यालयमा विचरण गर्न थाल्दछ, उसलाई कोइलीको वेदनाको गीत सिकाउँछ भने ढुकुर जोडीले मिठो प्रीति पढाउँछन्। यहाँ सङ्घीय शक्ति कलयुगे भन्ने चेतना कमिलाको तातीले दिन्छ। यहाँ खोलाले कविता सिकाउँछ भने झरनाले गीत। त्यसैले त रम्घाका पाखामा भानु उदाउँछन्, गोसाइकुण्डको यात्रामा देवकोटा गुनगुनाउँछन्, दमौलीको गुफामा वेदव्यास पलेटी खस्छन्, अर्घौं अर्चलले लेखनाथ जन्माउँछ, औँसीको कालो रातमा पनि भोसीको टोलमा मोती चम्कन्छन्। प्रकृतिको पुष्पोपहारले सिँगारिएका पहाडको स्वच्छ हावा र चिसो पानीले राता राता गाला भएका पहाडी नानीहरू जब मुस्कुराउँछन् अनि त मोनालिसाको सौन्दर्य पानी बग्दछ। यहाँका बाँसुरी सारङ्गी निस्केको सुरिलो स्वर सुनेर गिटार र ड्रम्स झिलझिलिन्छन्। जुन र घाम पालै पालो पौडीको देखेर माछा पुछ्रे र अन्नपूर्ण एकैचोटि फेवातामा हाम फाल्छन्। यसरी आकाशसँग मितलाउन चुलिएका हिम श्रृङ्खलाहरू र समुद्रसँग प्रीति लगाउन हतारिएका नदीहरूले धरती र आकाशसँग मेरो देशको साइनो
गाँसिदिएका छन् र मेरो देशको स्वर्णिम सौन्दर्यमा सुगन्ध थपिदिएका छन्। मेरो देश कलापूर्ण बुट्टा र मन्दिरहरूले सिँगारिएको छ। प्रकृतिबाट सौन्दर्यको शिक्षा पाएका हाम्रा पुर्खाले नेपाली कलालाई समुन्नत अवस्थामा पुर्याएका छन्। बलबाहुको कलात्मक सुभाष अजय हिमाली किल्ला छिचोल्दै जब चीन पुग्छ, मेरो देशको कला विश्वविख्यात बन्छ। त्यसैले ऐतिहासिक चिनिया यात्री हुयान साङ मेरो देशको प्रशंसा गरेर कहिले थाक्दैन। हो, यहाँका कृष्ण मन्दिर, न्यातपोत र बसन्तपुरका दरबारले मेरो देशको कलात्मक सौरभको साक्षी बन्छन्। यस देशका मन्दिरभित्रका देवताबाट मैले आध्यात्मिक खुराक पाएको छु भने मन्दिर बाहिरका कलात्मक बुट्टाबाट मेरो देशले आर्थिक खुराक पाएको छ। यस्तै प्राचीन कलापूर्ण मन्दिर र दरबारहरू हेर्न आएका पर्यटकहरूबाट हुने आम्दानीले मेरो देशको घरबार चलेको छ। यहाँ 2 कोटी जनताको सुरक्षार्थ 33 कोटी देवता पहरा पसेका छन्। यहाँका पाटी पौवा र टुँडालहरूका कलाले मानवभित्रसम्म पसेर अन्तस्करणको काउकुती र तिर्खा मेटिदिन्छन्, कलात्मक जादुको दृष्टान्त पेश गर्छन्। यसरी कलाको अनुपम उदाहरण मेरो देशले विश्व समक्ष प्रस्तुत गरेको छ। मेरो देश वीर र वीरङ्गना जन्माउने देश हो। चिसो पानी पिएर वीरताको आगो ओकल्ने नेपालीहरूको बहादुरीको साथ समुद्र छिचोलेको छ। सुर्त्याई र वीरताका निम्ति नेपालीहरूले विश्वमै नाम कमाएका छन्। मेरो देशको राष्ट्रियताका लागि र जातीय स्वाभिमानका लागि लड्ने वीर पुर्खाको अग्लो रगतले मेरो देशको अङ्ग प्रत्यङ्ग भिजेको छ। हो, अमर सिंहको कथा अनि बलभद्र र भीमसेन थापाको गाथाभित्र नेपाली वीरता चम्केको छ। राष्ट्रको गरिमा दूर क्षितिजमा फैलाउने सीता र भिरकुटी तथा अबला भनी होच्याइने नारी जातिको साहसलाई सबल पारे उच्च आकाशमा पुर्याउने पासाङ ल्यामो नेपाली वीरङ्गनाहरूका प्रतीक हुन्। हो, मेरो देशको माटोले यस्तै वीर र वीरङ्गनाहरू जन्माएको छ र तिनलाई प्रकृतिले हुर्काएको छ। मेरो देशको माटोले हामीलाई गर्वैदेखि बहादुर युद्ध बनाएको छ। परिवेशले हामीलाई सङ्घर्षशील बनाएको छ। नेपाली भूमिमा विदेशी साम्राज्यले खुट्टा घुमाउन नसकेको ऐतिहासिक दृष्टान्तले नेपालीहरूका वीरता, शून्यता, सुरता, बहादुरिता र क्रान्तिकारीलाई लड्ने सङ्केत गर्दछ। मेरो देश राजतन्त्रको गरुङ्गो भारी बिसाएर लोकतान्त्रिक गणतन्त्रको चौतारीमा पुगेको छ। 237 वर्षसम्म राजतन्त्रको भारी बोक्दै खुलिएको तालु लिएर मेरो देश अब आफ्नो उर्वरातर्फ यात्रारत छ। हिजो भोजन बिनाको पेट लिएर राजा रजौटाको भजनमा रमाउन विवश मेरो देश अब पूर्ण लोकतान्त्रिक युगतर्फ यात्रा अवरत रूपमा अघि लागिरहेको छ। सङ्क्रमणकालका काँडेताललाई पन्छाउन सक्यो भने, परिवर्तन पचाउन नसक्नेहरूका लागि चुनौतीहरूलाई चिर्न सक्यो भने अँध्यारोपछि उज्यालो आएजे मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नवयुगलाई आत्मसात गर्न सक्षम हुनेछ। हो, मेरो देशको इतिहास शुक्ल पक्षको जुन जस्तो छ, तर आज 30 जुनमा थोरै ग्रहण लागेको छ। प्रकृतिले सर्वस्व दिएर काखमा हुर्काएको मेरो देशको सन्तान पुर्खाका पदचिन्हमा हिँड्न सकेका छैनन्। पुर्खाको पौरख पस्केर खाँदै रित्तिएको थोत्रो भाँडा थापेर दात्री राष्ट्र समक्ष आज हामीले भिक्षा माग्नु परेको छ। मेरो देशको शिष्ट सभ्यता संस्कृति पाश्चात्य छाडा सभ्यता र संस्कृतिबाट खिचिएको छ। खोटो सिक्काले घाँटी सिक्कालाई यहाँ विस्थापित गरेको छ। यहाँ छिमेकबाट साम्प्रदायिक झगडा दुर्भावनाका कीटाणुहरू पस्दै गएका छन्। यहाँको प्रकृतिका हरिया डाँडा पाखा निवस्त्र र नाङ्गा बन्दैछन् र हिमालय समेत फोहोर र प्रदूषणबाट बलात्कृत भएको छ। यहाँका मठ मन्दिर र देवस्थलहरूको डम्पिङ साइटको झल्को दिन थालेका छन्। जलस्रोतले सम्पन्न यस देशले टुकी युगमै थन्किनु परेको छ र राजधानीका रित्ता गाग्रीहरू पानी नआउने धारामा लाम लागेर बसेका छन्। यता सत्ताधरको खेलबाहेक अन्य खेल रुचिहीन बनेका छन्। यस देशको राजधानीमा कलकल बग्ने बागमती र विष्णुमती नदी ढल भएका छन्। वीरहरूको सन्तान भन्ने पुर्खाको सम्पत्ति पनि अब नबिक्ने स्थितिमा देखा परेको छ र मेरो देशको वर्तमानले भोग्नु परेका यस्ता समसामयिक विसङ्गति र पीडाले मेरो हृदय दुखेको छ। आदिम ऋषिमुनिहरूको तपोभूमि
प्रकृतिको क्रीडाभूमि, वीर योद्धाहरूको जन्मभूमि, सांस्कृतिक, धार्मिक र साम्प्रदायिक विविधताका बीच अटुट एकताको अविरल प्रवाहमान भएको मेरो देश मेरो आँखाको नानी हो। कला, सभ्यता, सौहार्दता र सद्भावनाको खानी हो।